कुछ कहना चाहेंगे आप व्यूवर से? नमस्ते, म चाहिँ चितवनबाट है अब काम गर्न थालेको 10 वर्ष भयो। लगभग 69बाट काम सुरु गरेको 10 वर्ष भयो चाहिँ काम गर्न थालेको। अब जति एक्सपेक्ट गरिएको थियो, जति काम गर्नुपर्ने थियो, जति मैले जानेको थिएँ भनेर यहाँ आएको थिएँ, मैले अब यहाँ आएर पढ्दाखेरि जति बुझ्दाखेरि चाहिँ मैले जानेको चाहिँ 1% रहेछ जम्मा। बाँकी रहेको 79% मैले सिक्नै पर्ने बाँकी रहेछ। अझै पनि होला अब मैले केही कुराहरू मैले अझै सिक्न सकेको छैन, मेरो दिमागले अझै भेटेको छैन होला होइन। सरहरूले भन्नुभएको छ अर्कोचोटि फेरि एडभान्सको पछि अब आफूलाई कन्फ्युज भने फेरि आएर रिपिट गर्नु पाइन्छ, जसमा शुल्क लाग्दैन होइन। अब बस्न फ्री छ, खाना आफ्नो हो। यसमा चाहिँ जुन सुविधा छ त्यो सुविधाको भरपुर उपयोग चाहिँ म पक्कै गर्छु। सपोर्टको लागि पनि सरले पहिल्यै दिइसक्नु भएको छ, जोडिसक्नु भएको छ। मक्सी अब हामीले पहिले पाइसकेका छौँ। सपोर्टको लागि अब हाम्रो नेपालबाट पनि सरहरू हुनुहुन्छ, नेपालबाट आफूलाई अब हिन्दी ल्याङ्ग्वेज बोल्न जानिन, लेख्न जानिन भने नेपाली ल्याङ्ग्वेजबाट पनि हामीले सपोर्ट दिन सक्छौँ सरहरूसँग होइन। अब हिन्दीमै बोल्न सक्छौँ भने अब सिधै दिपक सरसँग पनि हामीले